तपाईँहरूले पनि मलाई सपोर्ट गरिरहेको छ भनेर देख्नु पऱ्यो कि टिकटकमा मात्र भिडियो लाइक गरेर होइन हुँदैन कि कमेन्ट गरेर हुँदैन कि बुझ्नु भयो नि यो चाहिँ कहाँबाट आएछ यो के हो यो हिलोको त लेदो जमेछ पुरै लेदो त्यो ट्रक फर्सिरहेको छ है त्यो ट्रक ननिक्लेसम्म निक्लिँदैन अब यहाँ त्यति छोडिरहेको आज बित्ने भयो ओ ब्रेक पनि लागिरहेको छैन अहिले त ओ हेलो नमस्ते सबैजनालाई उदेन ब्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला मलाई पनि आरामै छ है गाइज अहिले चाहिँ 6:19 है बिहानको सो बिहिबार हामी तिनधारे होमस्टे गएको थियौँ होइन अनि त्यहाँबाट चाहिँ हामी फर्केर शुक्रबार एक दिन ब्रेक लियौँ आज शनिबार सो अर्ली मर्निङ 6 बजे आज पनि पानी पर्ला जस्तो भइरहेछ आज राइड चाहिँ हामीले गर्ने भनेको मोहनी झरना है खास त्यो झरनाको नाम चाहिँ महावीर झरना हो है कुलेखानीमा पर्छ सो जानुपर्छ हाम्रो एसएनए प्रोग्राममा अब जाँदैछौँ सो कोटेश्वरमा भेटौँ भनेको छ आज पनि रैला हान्नुपर्छ गाइजहरू अनि कमेन्ट गरिदिनु है कस्तो लाग्यो भिडियोहरू कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला बाइक पनि कोल्ड स्टार्ट भइसक्यो है सो निस्किनुपर्छ केटाहरू कुरेर होला 27 चाहिँ भइसक्यो 6:30 बजे भेट्ने भनेको थियो सो लेट्स गो सो गणेश भगवान्लाई ढोगौँ है मेरो सबै सब्सक्राइबरलाई हेरौँ मलाई एकदम सेफ राखौँ सधैँ खुसी राखौँ है सो हरेक पीडाबाट मुक्त गरोस् 6:30 हुन लागिसक्यो तर केटाहरू निस्किँदैन जान्छ अस्ति कुरा थियो नि त मलाई त्यसको बदला आज त्यस्तो चाहिँ होइन अलि बाइक साइक कोल्ड स्टार्ट गर्नु पऱ्यो 4 भइरहेको छ एक्जेक्ट लिएर जाउँ भनेर सोचेको थिएँ अनि यो 4 भइरहेको थियो होइन यसको पनि अब सर्भिसिङ टाइम हुन लाग्यो अब 2-3वटा राइड गरेर यसलाई चाहिँ चट्टा लाएर कन्टिन्यू यसबाट राइड गरेर चाहिँ यसलाई सर्भिसिङ गर्दा ठिक हुन्छ नि होइन ओ जेसिबी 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 सोच्नुपर्ने कुरा है स्पिड चेकिङ हुनसक्छ त सक्छ है गाइज अस्ति नै म पढेको थिएँ नि म कति बजी पढेको थिएँ धेरैजना कारमा पढ्नु भएछ सो यो ठाउँमा चाहिँ बिस्तारै आउनु गर्नु होला सो त्यस्तै हो यसरी चिट काटिन्छ होइन सो धेरै ठाउँमा चाहिँ बस्नुपर्छ 6:30 बजेदेखि नै चेकिङ हुँदो रहेछ है 6:30 बजेदेखि चेकिङ सो आजकल चाहिँ कोटेश्वरको लाइटले चाहिँ धेरै नै काम गर्न थालेको छ है अस्ति पनि देखाएको मैले सो मैले चाहिँ लाइट नबोल्दा भनेको छ तर लाइट बनाउनु भएछ धन्यवाद है कोटेश्वर भने यहीँ हो अब कुर्ने चाहिँ कहाँ हो बदला लिन्छ भने उल्टा फेरि कुराइरहेको छ 7 बज्नु लागिसक्यो हेरौँ अब 5-10 मिनटमा आइपुग्छ कि नै है एउटा आइपुगेछ मलाई आधी घन्टा कुराइदियो है अब जाउँ दर्शन हजुर नमस्ते जाउँ एटिएम जानुपर्छ यार एटिएम जानुपर्छ ए मिसिन यहाँ राखेर ल्याएन मैले लेट्स गो सो गाइज आइसकेको छ हाम्रो साथी र एउटा साथीको साथी दिदी बहिनी त्यो भन्थ्यो बिहान राइड गर्न पाउँदा चाहिँ मजा बेग्लै छ है पाटन आउनुहुन्न यार पाटनको यादहरू म भन्ने गर्छु नि प्रायः होइन म कहिले काहीँ चाहिँ टोटली नै अब बिर्सिन खोज्छु होइन जुन त्यो मान्छेले मलाई धोका दिएको होइन तर यो ठाउँमा आएपछि मैले नसम्झेँ भनेको कुनै पनि दिन छैन होइन म भन्नु चाहिँ भन्दिनँ क्यामेरामा होइन त्यो अनेस्टली मेरो मनको कुरा हो है गाइज मलाई चाहिँ अब त्यो मान्छेको छोड्यो यार होइन एकदमै विश्वास गरेको थिएँ ठिकै छ गाइज होइन ठिकै छ जे हुनु थियो आखिरमा मैले पो रुनु थियो नखु भएर चाहिँ हामी तपाईँहरूलाई यो बाटो थाहा छ होला मन्जुसु पार्कमा निक्लिन्छौँ सो हामी हजुरहरूलाई त्यही भेटौँला त्यसमा यता भन्नाले बुझ्नु भयो नि सो यताउता जाने बाटो आइपुगिसकेछौँ अब हामी एक ठाउँमा बसेर चिया खान्छौँ अनि त्यसपछि जाने होइन त झरना अलवेज झरना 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 गोइङ झरना झरना वी आर झरना लभर चले एक काम कर 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिंग के वजह वो मजा पनि आउँछ होइन यही टाइम हो होइन जब पानी पर्छ झरना पर्छ होइन अनि रमाइलो होइन लाइफको अनि अरूहरूलाई पनि विदेशीहरूले पनि हेऱ्यो भने हालाकि अब भ्युजहरू त्यति खाइरहेको छन् होइन गाइज कमेन्ट दुख्नु पऱ्यो कि लाइक हान्नु पऱ्यो कि लाइक तपाईँहरूले पनि मलाई सपोर्ट गरिरहेको छ भनेर देख्नु पऱ्यो कि टिकटकमा मात्र भिडियो लाइक गरेर होइन हुँदैन कि कमेन्ट गरेर हुँदैन कि बुझ्नु भयो नि
मेन सपोर्ट भनेको मलाई युट्युबमा चाहिरहेको छ होइन तपाईँहरूलाई नयाँ नयाँ ठाउँ देखाउँछु बाटो देखाउँछु होइन तपाईँहरू जान्नुहुन्छ कि म हेल्प गरिरहेको छु तपाईँहरूलाई प्रपरली मेरो सबै फ्यामिलीहरूलाई हेल्प होस् भनेर चाहिँ होइन गइरहेको छु कि लाइक एउटा लाइक त हाल्नु मिल्छ नि होइन अनि म पनि हजुरलाई माया गर्छु भनेर चाहिँ होइन एउटा मिठो कमेन्ट होइन के राम्रो लाग्यो के नराम्रो लागेको त्यो भिडियोमा होइन चट्टै एउटा कमेन्ट हालिदियो भने त मलाई पनि एउटा इन्करेज गरेको जस्तो लाग्छ होइन यो पो हो त होइन लाइफमा भनेको सो माया गर्नु नभुल्नु होला कमेन्ट गर्नु होला सब्सक्राइब गर्नु होला सेयर गर्नु त भुल्नै नभुल्नु होला हामी टाउको पुगिसकेका छौँ सो धोकिदिउँ है नाग प्रभु रक्षा गरून् आज चाहिँ पानी नपर्यो प्रभु हाम्रो दोष कुदिरहेको छ अगाडि दाजु चिया खाने होइन मुसा कुद्न थाल्यो त पेटमा हल्का कस्तो खस्सो भएर आयो कि पेट हस् धन्यवाद सो बाटो बन्द रहेछ गाइज सो घुमेर जानुपर्छ अरे यो बाटो हो क्या यो बहिनीहरू लोकल जस्तो वी विल वेट हस् थ्याङ्क यू यार ये कितनी औसम है यार सो हामी चाहिँ यो बाटो गएको छौँ गली गली निस्किन्छ अरे सोध्दै जानु रे यहाँबाट हामीलाई बाटो थाहै छ नि सो यो बाटो चाहिँ अलिकति होइन अलिक खराब छ होइन ठिक्कको रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ ओए के हो रातो माटो हो कि टायर त चिप्लिन्छ त हो त यार घुम्यो ए फन घुम्छ त यार अभी मजा आएगा ना भिड़ो घुम्छ यार कस्तो बाटो Welcome to my party, we're just getting started. A life is a dream or a nightmare scarring. Have me a drink cause I'm going यो हिलोको त लेदो जमेछ पुरै लेदो हुन्छ हस् लेदो म त गहिरो छैन होला अन्त घ्यार गर्छ त पुरा त्यो सोमा सुन्छ त साथी आइरहेछ त पछाडि तपाईँलाई हेरेर आएको र पक्कै पनि हो पक्कै तपाईँले आँखा झुम्काउनु भयो होला त्यसलाई टाढाबाट त्यसले देखेको छ यो त यार माया लाग्ने गरी आइरहेको छ ओए जा भयो दादा पुरा टायर त पुरा नाच्छ यस्तो गरेर नाच्छु त टुङ थ्याङ्क यू यस्तो हेर्दाखेरि डरलाई लिउँ जस्तो लाग्छ होइन तर पैसा कहाँबाट आउँछ यार भगिङ त छोड्ने सोचमा आइसकेको छु यार कुची यसलाई भन्छ हिलाम्बे राइड के राइड हिलाम्बे राइड गाउँको मान्छेहरूलाई कति गाह्रो है पहिरो झरेछ यार गाइस रुख पनि ढलेछ यार यहाँ त सो राम्रो बाटो आएछ अब म त रोकिनु हुँदैन है केटा नाच्यो झिल्के नाच्यो बनाउँदैछ अरे रोड है पहिरो सहिरो झरिरहेको छ No coming in second, this life is a lesson. He got a new engine from pain, that's a blessing. New focus, no guessing, just bold and obsession. All in his possession, you got their attention. Now leave an impression and take your redemption. Just kill no discretion, your mind is a weapon. 11-11 is बिस्तारै ब्रदर बिस्तारै
हामी यहाँ अब खाजा खानलाई रोकेका छौँ है उमाने भन्ज्याङ आन्टी अङ्कल खाने नै हो त चिया पिउने सो गाइजहरू पानी परेको छ सो पानी परेको बेला मिडा मोड निकालिदिएको छु मैले है सो राइड हान्ने त अब यसरी हो गाइस यो च्याप्नु पऱ्यो होइन यो ओ जान्छ होला आज तो गएगा UDDEN ब्लॉग साथ लडेगा अँ मसँग त्यसको जुगाड छ मसँग जुगाड छ त्यो डबल गर न त्यो कागज सिडनीमा झरे गर्छ नि अप्ठ्यारो भयो अब हेलमेटै चेन्ज हानिदिन्थ्यो म अर्को त्यसको अब नझरेसम्म ठिक छ झरे पनि थाहा छैन बर्खा लाग्यो आइरहन पाउँदैन ल फसेछ यार यो चाहिँ कहाँबाट आएछ यो अर्कालाई डिस्टर्ब हुने गरी खेल मकवानपुर प्रवेश है मकवानपुर पुग्यो मकवानपुर मकवानपुर सुसु ए नेचर कलिङ यहाँबाट कहाँ जान्छ नि हेटौडा हो जाने हो हेटौडा गरेर आउने 3.5 घन्टाको बाटो जाने खोला लाऊ झन्झटै बनाउने भयो यार मौसम छ चिसो जवानी अझै एक्सट्रिम वाला बाटो चाहिँ आउन बाँकी छ होला है सो त्यसको लागि ब्याट्री फुटाउनु पर्छ त्यो गाइजहरू कुलेखानी पुग्यौँ ड्याम यहाँबाट देख्न सकिन्छ है त्यहाँ तल देख्नु थाल्यो तर पहिला भएछ त्यहाँ बवाल देखिन्थ्यो जिप लाइन हामी आफूहरू बोटबाट गएको हो होइन पहिला त्यो मोटर बोटबाट गएको नि कहाँबाट लान्थ्यो यहाँसम्म ल्याइदिन्छ होइन यहाँबाट हिँड्ने हो त्यो हिँड्ने ठाउँ कोही हो अच्छा गाईहरू कुलेखानी पुग्यौँ हामी है अब बाटो माथिबाट जाने कहाँबाट जाने बवाल माथि पनि यस्तो टाइपको बाटो रहेछ है यस्तो भन्दा ठिकै छ है यो बाटोहरू पुरा ढुङ्गामै बनाइरहेको बाटो यार भवा लाग्यो मलाई बाटो रहेछ है यताबाट जाने रहेछ यहाँ त पुरा हाइवे रहेछ है पिच आयो पुराको त्यो पिच धेरै थिएन है पिचबाट त्यो अलिकति माथि आउने बित्तिकै लेफ्ट साइडको बाटो थियो मेरो अघि चाहिँ गोब्रो आउनु भएन है सो त्यही भएर गाइजहरू हामी चाहिँ पानीले भिजेर रोके चाहिँ होइन खालि गोब्रोको ब्याट्री चेन्ज गर्न रोके हो अनि हजुरहरूलाई चाहिँ यो देखाइदिउँ भनेर पहिला यो तर्ने पुल होइन बाइक लानु पर्ने गाह्रो हुने ठाउँमा चाहिँ पुल बनाएको चाहिँ बवालको ठाउँ सो त्यहाँ भिडियो बनाउँ भनेर
कस्तो ढुकु भयो यो धेरै ठुलो आउँदैन नि त हामी जस्तो मान्छे राइड गर्नु परेन खोलामा पुल किन बनाएर अनि हामी राइड नगर्नु त्यो खोलाबाट डुबेर जानु हामी लड्नु सो गाइजहरू म पानीमा भिजेर चाहिँ भिडियो बनाउनु जान्छु पुलको तिमीहरूको लागि केटा हो अब पानीमा जानु पर्दैन है त्यो पुल यस्तो खतरा बनाइसकेको छ यहाँ है सो बवाल सो जाउँ भनेको केटाहरू एकछिन बस्ने रे सो भिजिसक्यो पुलमा गएर आउँछु यस्तो भएछ केटा हो खोला तर्नु परेन फाइनली केटा हो खोला तर्नु परेन न त यहाँबाट जानु पर्थ्यो भाइ सो खोला तर्नु परेन अब मजाले जानु सक्छ तर अप्ठ्यारो बाटो छ अरे है माथि सो हामी जानुपर्ने हुन्छ है पानी रोक्नेवाला छैन सो हामीले चाहिँ जाने निर्णय गऱ्यौँ है असारको पानी हो सम्भव छैन ड्याम देख्न थाल्यो ड्याम बवाल खतरा पानी परेछ यार माथि त यार खतरा पानी पऱ्यो होला यार माथि हिला मेरो Daguta. Oh, maka. Cipli tidak. Go. Bawal ramailo भइरहेको छ बवाल एडभेन्चरस राइड भइरहेको छ आजकल है त्यहाँ खोज्दै भएछ त्यहाँ सब सुकेछ यार पुरा पहिला पनि आउँदा सुकेकै थियो यार अब धेरै छैन गाइस त्यो हामी हिँडेको बाटो हो पहिला यहाँ बोर्ड थियो कि महा भीर भनेर होइन त्यो हटाइदिएछ एयरपोर्ट ऊ त्यहाँ रोके हुन्थ्यो यहीँ थियो त हेलो दाजु उता एउटा ट्रक फसिरहेको छ होइन त्यसको लागि गएको होला क्या के गर्ने त्यो गाडी एउटा फसिरहेको छ कि त्यहाँ त्यसलाई ढकाल्नलाई या तान्नलाई गएको होला लोड गाडी कहाँ ब्याक गर्छ त अनि त्यो त अब त्यो नआइकन त कामै छैन नि त्यो बिचमा त्यहाँ अड्किरहेको छ होइन यो दुइटा चाहिँ निक्लिसक्यो एउटा अर्को फस्यो मान्छे छैन भने कोही दुइटैमा गएर भन्नु न कहाँ तलतिर अब उनीहरू त्यो गाडी ननिकालिकन कहाँ आउँछ आउँदैन अरे यार साइड त राखिदिन्छ नि त अनि त्यो पुरै त्यो दिनभरि ननिक्लेर दिनभरि कुद्ने मेन त्यो गाडी नै छोड्दैन नि त मेन त्यो गाडी नै छोड्दैन नि त उताको त हामी निस्किहाल्छौँ त्यो त पुरै त रोडै त उकाटेर बसेको छैन होला त्यो ट्रक फसिरहेको छ है
त्यो ट्रक ननिक्लेसम्म निक्लिँदैन होला अब यहाँ त्यतिकै छोडिरहेछ त्यो डोकरले धगाली निकालिरहेछ गाह्रो भइरहेछ ट्रकै फसिरहेको छ ओ बर्बाद ओ क्या डार्जिलिङ Oh my god! हामी जानु सक्छ हामी जानु सक्छ तपाईँ बाइक हो गाडी हो बाइकमा बाइक त खोइ ठेकान छैन ठेगान छैन ल खतम भयो त बाइक नजान्छ जाँदैन क्या दाजु चढ्न जाने हजुर जान्छ होला यहीँ एक ठाउँमा त हो हस् धन्यवाद बाटो त खोज्दा छ खोज्दा बाटो खोज्दा पुरै बाटो खोज्दै छ है खोज्दा बाटो यहीँ जाला जस्तो यार खोज्दा बाटो यार भरे आउने चाहिँ कसरी गयो केटा हो ल्याउन चाहिँ ल्यायो ओ खोज्दा केटा खोज्दा ओ बल्ल बल्ल निस्क्यो यार केटा हो यहाँ त ब्रेकले काम गर्दैन त कस्तो जिप्ले होला अब एउटा खोला छ कि तल त्यहाँ चाहिँ कसरी जाने भन्ने कुरा हो त्यो कट्यो भने त कटिन्छ कि मजाले आज बिताउने भयो गाइस आज बित्ने भयो ओ ब्रेक पनि लागिरहेको छैन अहिले त अगाडिको ब्रेकै छैन है गियर कन्ट्रोलमा चढ्ने ल ब्रेक त फुल दबाइरहेको छु अहिले कोही माछा पहिरो आयो ओ त्यहाँ नबस्छ घुडाम गुडुम झर्छ क्या यस्तो ठाउँमा छ यहाँ त पम्प गरेर जानुपर्छ यार ब्रेकै लागिरहेको छैन अहिले लाग्यो यार त्यो पनि थोरै मात्रामा फुल्छ मात्रा पनि गुडिरहेको छ अहिले के नहाल्यो भने त गुटुङ दुङदुङ जान्छ Let's go! तलको बेस्ट ठोकिदिँदा जानु मलाई बर्खा लाग्दा म घुम्न आउँदिन पानी पर्दा
मघुम ओ झर्ना बवाल आज हामी मात्र हो पौडी खेल्ने फेरि आज पौडी खेल्ने हामी मात्रै होला जस्तो छ कोही छैन खाली खाली ए होइन यार छ यार भ्लगिङ गर्न कतिको दुःख रहेछ देख्यो त गाइज कतिको मेहनत पर्दो रहेछ होइन एउटा लाइक र कमेन्ट गर्दाखेरि पैसा लाग्दैन कि हामी यस्तो खर्च गरेर आइरहेको छौँ बाइक खोस्टा भइसक्यो होला होइन कहाँ ठोक्यो खोलामा पनि होइन बगाउला जस्तो गरेर आएको छौँ लाइक त हान्न यार कमसम्म केटा लाज लाग्दैन तिमीहरूलाई अब यहाँ खानासाना खाएर चाहिँ जानुपर्छ केटा हो खेल्नलाई अब भिजिसकेपछि के अब भिज्नु त भिजिसक्यो यो त गोबर पनि पखालिदिउँ भिजिसक्यो नि सब भिजिसक्यो त्यहाँ गएर झम्की पौडी खेल्नुपर्छ है खेल्नुपर्छ नि पर्छ चिन्नु भयो सन्चै हुनुहुन्छ सो हाम्रो सिस्टरलाई भेट्यौँ हामीलाई डिस्काउन्ट हुन्छ होला है स्पेसली हामी 4-5 चोटि आइसक्यौँ होइन मैले पहिला चाहिँ यहाँ विकासको लागि अलिक बढी पनि पैसा रकम दिएर गएको थिएँ सायद चिन्नु भएन होला मलाई याद भएन होला मैले सिस्टरलाई चिनिहालेँ सो सन्चै हुनुहुन्छ खाना खानुभयो 25 रुपिस पर पर्सन है लाइफ ज्याकेट दियो नि फ्री होइन देख्नुभयो गाइस चेन्जिङ रुममा लाइफ ज्याकेट आउँछ यो चाहिँ त्यो सिकारुहरूको लागि है फेरि हामी जस्तो खेलाडीहरूको लागि होइन नि हामी खेलाडी त डुबेर निक्लेर होइन त्यो बहिनी डुब्यो भने बहिनी हो कि भाइ हो त्यो बहिनी डुब्यो भने बचाउने मै हो केटा मै हो यहाँ छ सो गाइजहरू हामी खाना खानको लागि हामीले अर्डर दिइसकेको छौँ पानीमा भिजी को स्विमिङ पुल खेल्छ उदेन ग्लास खेल्छ यो सिस्टरहरू भएन है भएन अघि आउँदा चाहिँ सँगै झर्दा देखेपछि आफू एक कुदेर जानु थाल्यो यो भएन सो झर्नाको त्यो महत्त्व हुन्छ नि सो यति पानी परेमा चाहिँ रमाइलो आउँछ कि गर्मी भन्दा पनि होइन सो खोला पनि बढिरहेको हुन्छ नि सो गाइस नेचुरल स्विमिङ पुल वी आर गोइङ टु डाइभ एन्ड कम क्या बढिरहेको झर्ना त यार बवाल बढिरहेछ है झर्ना बढे जस्तो फिल भइरहेछ मलाई ठुलो भिजिसक्यो होइन अब पानीमा डढाएर के गर्ने है पहिला पनि यहाँ आइसक्यो म तपाईँहरूले भ्लग हेर्नुभएको होला पहिलाको पनि त्यो बढेको जस्तो छ यार तर क्या दामी देखेँ हेर एक्लै हुनुको मजा गाइस कोही छैन खाली मजा आइरहेछ बबाल अब के उडेन ब्लगलाई के गर्नु पर्यो लाइक सब्सक्राइब शेयर पनि गरिदिनु पर्यो अनि त्यसपछि बेल बटनलाई ट्याङ्ग
बच्चा खेलाडी रहेछ यार मलाई स्विमिङ खेल्न जाऊ भनेर लाइफ ज्याकेट लगाएर बस्ने यार मलाई त ओल्पत्र मार्यो नि यार होइन यार हाम्रो भाइहरू कहाँबाट काठमाडौँबाट हाम्रो युट्युबमा आउँछ गाइस हेर्नु नभुल्नु होला पर्सि आउँछ यार यहाँ हाम्रो भाइहरू पनि अलिअलि खेल्दैछ सो हामी जान्छौँ खाना खान्छौँ अनि त्यसपछि निस्किनुपर्छ पानी रोकेकै छैन है जाडो हो गाइस जाडो हो गाइस जाडो सो रमाइलो रमाइलो गाइसहरू अब घरतिर लाग्ने हो गफ मासु भात खाने हो अनि घरतिर जाने हो पुग्यो आजलाई यार रैला भयो रैला बहुत मजा बबाल रमाइलो भयो है सो रमाइलो बबाल गऱ्यौँ है झर्नालाई बाई बाई छ बाई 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 सो मान्छेहरू पनि बढ्न थाले आज शनिबार हो होइन हामीले त आउँदैन भन्ठाने हो अहिले एकैछिनमा क्या भिडियो भइसक्यो है टनाटन मान्छेहरू सो हामी फर्किँदैछौँ सो आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो गाई पनि गऱ्यो है सो चिसो लाग्न थाल्यो यार भोक लाग्यो कति बजी घरि पनि हेरेको छैन यार भोक त लागिसक्यो वाइल अब खानासाना खाएर अनि हामी निस्किन्छौँ सो आजको ब्लग यही एन्ड हुन्छ है सो लट्स अफ लभ फ्रम UDDEN ब्लग चाहिँ हजुरलाई आजको ब्लग कस्तो लाग्यो राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला है सो एउटा सब्सक्राइबको चाहिँ पैसा लाग्दैन सो त्यही भन्दै राइट आउट राइट सेफ यो मन त हाम्रो नेपाली हो गाइस यहाँ माछा पाउँछ यहाँ छ मार्ने हामी माछा मार्ने हो ल हेलो गरिदेऊ हेलो हेलो तिम्रो नाम के हो तिम्रो नाम के हो सुनेन मैले नवीन थापा मगर तिम्रो उज्जवल थापा मगर उज्जवल सापकोटा ल बाई बाई